उसको गवाईबाट तपाईँहरू सबैलाई थाहा भइसकेको छ। चर्चमा आउनु भनेको मतलब एउटा चर्चको लागि मात्रै आउनु भन्ने कुरा हामीले बुझिसकेका छौँ। सपना विपना जहाँ पनि परमेश्वर हामीसँग बोल्न सक्नुहुँदछ। यदि उहाँ चाहनुहुन्छ हामीलाई दिन भन्नुहुन्न, रात भन्नुहुन्न, सपना भन्नुहुन्न, विपना भन्नुहुन्न, जति बेला पनि परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ। आमेन। तपाईँहरूसँग परमेश्वर बोल्नु भएको छ कि छैन मलाई थाहा छैन, तर यहाँ हामीले हेर्दाखेरि परमेश्वर आमोससँग बोल्नु भएको छ, सपनामा पनि बोल्नु भएको छ, विपनामा पनि बोल्नु भएको छ। तपाईँहरूलाई यस्तै यस्तै कुरा आज म बताउँदछु। अनि तपाईँहरूले अर्को दिन आफ्नो गवाई भन्दाखेरि तपाईँ आफ्नो गवाईमा भन्नुहोस् कि परमेश्वर तपाईँसँग कसरी बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई के गरेको चाहनुहुन्छ। विभिन्न व्यक्तिसँग विभिन्न प्रकारले परमेश्वर बोल्नुहुन्छ। आज तपाईँसँग परमेश्वर कसरी बोल्दै हुनुहुन्छ, यो तपाईँले परमेश्वरसँगको आफ्नो सम्बन्धबाट चाल पाउनु पर्ने कुरा हो र चाल पाउनुहुनेछ र त्यही कुराको लागि म कामना गर्दछु। परमेश्वर मसँग पनि बोल्नुभयो, परमेश्वर मेरो श्रीमतीसँग पनि बोल्नुभयो, परमेश्वर तिमोथीसँग बोल्नुभयो, त्यस्तै गरी परमेश्वर आमोससँग पनि बोल्नुभयो, त्यस्तै गरिकन परमेश्वर आफूले चुनेको व्यक्तिहरूसँग बोल्दै जानुहुँदछ। उहाँको उद्देश्य पूर्तिको लागि, उहाँको उद्देश्य भनेको के हो? परमेश्वरको राज्य स्थापनाको लागि, संसारलाई मुक्तिको मार्गमा हिँडाउनको लागि, मानिसहरूलाई चुन्नको लागि, अनि सुसमाचार सुनाउनको लागि, अनि मानिसहरूको बिचमा परमेश्वरको महत्त्व के रहेछ भन्ने कुरा सम्झाउनको लागि, सिकाउनको लागि, बुझाउनको लागि परमेश्वरले आज तपाईँ र मलाई चुन्नु भएको छ। आज कतिपय संसारमा मानिसहरू छन्, यही मलेसियाको चेरास र बालाकोटमा पनि आज नेपालीहरू हेरौँ भने कति प्रकारका नेपालीहरू छन्, कति विभिन्न प्रकारका छन्, अरू प्रकारका रेसहरू हेर्ने हो भने, जात जातिहरू हेर्ने हो भने पनि कति पढे लेखेका मानिसहरू छन्, कति ठुलो ठुलो ओहदाका मानिसहरू छन्, तर उनीहरूसँग हुनसक्छ पैसा छ होला। मैले एकजनाको कुरा गर्दै थिएँ, उनीसँग धेरै पैसा छ, तर त्यो पैसाले गर्दाखेरि उनलाई धेरै चिन्ता भइरहेको कुराहरू पनि हामी देख्दछौँ। अनि यो मलेसियामा धेरै पैसा कमाउने मानिसहरू पनि हामीले देखेका छौँ, धनी धनी मानिसहरू पनि देखेका छौँ, तर उनीहरू आत्मिक रूपमा परमेश्वरलाई चिन्ने कुरामा दरिद्रता उनीहरूको हृदयमा छ। उनीहरूलाई यो कुरो थाहा छैन र थाहा पनि पाउन सकेका छैनन् प्रभु येशूको महत्त्व के छ, प्रभु येशू भनेको को हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर आज तपाईँ हामी एउटा फुल्लीको रूपमा यो मलेसियामा आएका छौँ, एउटा साधारण एउटा जेनरल लेबरको रूपमा हामी आएका छौँ, जेनरल वर्करको रूपमा आज हामी आएका छौँ। तथापि हामीलाई परमेश्वरले चलाउनु भएको छ, हाम्रो आत्मामा परमेश्वरले हामीलाई दर्शन दिनुभएको छ, अनि हामी परमेश्वरको मार्गमा हामी हिँड्न सक्ने भएका छौँ। किन? हामीले आफूले गरेको कामको लागि होइन, हामीले पढेको शिक्षाको कारणले होइन, हामीसँग भएको सिपको कारणले होइन, हामीसँग भएको कुनै ट्यालेन्टको कारणले होइन, योग्यताको कारणले होइन, सम्पत्तिको कारणले होइन। यो एउटै मात्रै कारण हो कि हामीलाई परमेश्वरले इच्छा गर्नुभयो, अनुग्रह गर्नुभयो, गिफ्ट हामीलाई दिनुभयो, उपहार दिनुभयो कि हाम्रो आत्मामा परमेश्वरको जुन आत्मिक कुराहरू छ, परमेश्वरको मूल्य छ, त्यो मूल्य देख्नलाई हामीलाई परमेश्वरले छान्नुभयो। आज हामी कति गरिब छौँ, त्यो गरिब भएको कारणले त हामी मलेसियामा आएर भाडामा चाहिँ बस्नु परेको छ, कति कुल्लीको काम गर्नु परेको छ। उहाँ आमोसको हेर्नु भने कति त्यो सुपर मार्केटमा त्यो पैसा प्राइसिङ गर्दा गर्दा उसको भित्रको हातै दुखिराखेको हुन्छ त्यहाँ, अनि दिमाग दुखिराखेको हुन्छ, सबै कुराको त्यसको मूल्यहरू सम्झिनुपर्छ। त्यस्तै अभिषेकको हेर्नु भनेदेखि उसले साग काटिरहनुपर्छ, त्यो चिसोमा बसेर गरिरहनुपर्छ। अनि त्यस्तै गरिकन तिमोथीको हेर्ने भने उभिरहनुपर्छ, यताउता त्यो सुपर मार्केटमा हिँडिरहनुपर्छ, त्यो कडा त्यो के भन्छ चिसो ठाउँमा, अनि त्यस्तै कडा भुइँमा कति दिनभरि हिँड्नुपर्छ, बस्ने ठाउँ कहीँ पनि छैन। कतिजनालाई रोटी पेले गर्नुपर्छ, कतिजनालाई गाडीको धुलो गाडीको कालो खाइ गर्नुपर्छ, हात पाउबाट सबै बिग्रिसके। कतिजनालाई चाहिँ फलामको काम एउटा पग्लेको फलामसँग खेल्नु परेको छ, चल्नु परेको छ। एक पग मात्रै फलाम भेट्यो भने शरीरमा चकनाचुर, ठुलो घाउ बन्छ, उसको जीवन खतम हुने सम्भावना हुन्छ।
यी सबै कुराहरूलाई छोडेर पनि आज हामी यो मलेसियामा छौँ। तर यस्ता क्रिस्टको काम गर्ने हामी व्यक्तिहरूलाई पनि परमेश्वरले आज चुन्नुभएको छ। अनि उहाँ परमेश्वरले आज हामी जस्तो व्यक्तिलाई चुन्नुभयो कि धनी धनी मै हुँ भन्ने, सक्षम हुँ भन्ने व्यक्तिहरूलाई परमेश्वरले चुन्नु भएन, तर आज हामी जस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुभएको छ। आमेन। ठिक यस्तै प्रकारले आजभन्दा 2000 वर्ष अगाडि, लगभग 2000 वर्ष अगाडि पनि यस्तै एउटा घटना भएको थियो। त्यो घटना के भएको थियो तपाईहरुलाई म बताउन चाहन्छु। त्यहाँ एकजना मानिस थिए, जो मानिस त्यसकै मै हुँ भन्ने गर्दथे। ती मै हुँ भन्ने मानिसलाई पनि म परमेश्वर प्रभु येशूलाई विश्वास गर्ने मानिसलाई म खत्तम गर्छु, बाँधेर ल्याउँछु अनि तिनीहरूलाई सफा बनाउन मलाई धुन चढेको छ भनेर भन्दै हिँडेका थिए। एकजना व्यक्ति, ती व्यक्तिको बारेमा म बताउने छु अनि त्यसबाट तपाईहरुको पनि आफ्नो अनुभव तपाईहरुले हेर्नुहुनेछ र त्यसबाट तपाईहरुले म पनि कस्तो अवस्थामा रहेछु, कस्तो अवस्थाबाट प्रभु येशूलाई पाएको रहेछु, अब मैले के गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईहरुले थाहा पाउनुहुनेछ। यसबाट मलाई तीनवटा पोइन्टबाट म बताउने छु। एउटा चाहिँ हाम्रो जीवनलाई एउटा समग्र रूपमा हेर्ने हो भने तीनवटा पोइन्टहरू हामीहरू बिब्लिकली हामी हेर्नेछौँ, आजको दृष्टिकोणबाट हेर्नेछौँ, आजको वचनको दृष्टिकोणबाट हेर्नेछौँ। यो चाहिँ म पहिलो कुरा तपाईलाई दिन्छु, प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवन। त्यसपछि प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवन तपाईको कस्तो थियो, त्यो व्यक्तिको कस्तो थियो अनि त्यसपछि दोस्रो कुरामा तपाईलाई म दिन्छु कि प्रभु येशूलाई पाएको घटना। प्रभु येशूलाई कुन घटनाले पाउनुभयो, प्रभु येशूलाई कसरी पाउनुभयो, त्यो प्रभु येशूलाई पाउँदाखेरिको तपाईको जीवन कस्तो थियो, कस्तो प्रकारको घटना घट्यो। विभिन्न प्रकारका मानिसले विभिन्न प्रकारले प्रभु येशूलाई पाएका हुन्छन्, विभिन्न तरिकाले पाएका हुन्छन्। कसैले चाहिँ रोग निको भएर पाएका हुन्छन् भने, कसैले पवित्र आत्माको कारणले पाएका हुन्छन् भने, कतिजनाले चाहिँ अरू मानिसहरूको देखेर अनि परमेश्वरले उहाँलाई काम गरेर पाएका हुन्छन् भने, विभिन्न प्रकारका मानिसहरूले कसैले आफ्नो छिमेकीलाई निको भएको देखेर पाएका हुन्छन् भने, कसैले आफ्नो भाइ बन्धु नातेदारमा केही त्यस्तो देखेको भएर पाएका हुन्छन्। विभिन्न प्रकारले प्रभु येशूलाई पछ्याएका हुन्छन्। अनि आज हाम्रो जीवन दोस्रो पोइन्टमा तपाईलाई म भन्नेछु, दोस्रो बुँदामा भन्नेछु, त्यो व्यक्तिले प्रभु येशूलाई कसरी पायो। तेस्रो बुँदामा तपाईलाई म भन्नेछु, तेस्रो बुँदामा के भन्नेछु, तपाईँलाई प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवन एउटा जीवन थियो, प्रभु येशूलाई पाउँदाखेरिको घटना घट्दाखेरिको जीवन अर्को जीवन थियो भने तेस्रो जीवन पनि छ प्रभु येशूलाई पाइसकेपछि तपाईँको जीवनको बारेमा म बताउने छु। आउनुहोस् त्यसकारण हामी हेर्नेछौँ आज प्रेरितको पुस्तकको 9 अध्यायमा, प्रेरितको पुस्तकको 9 अध्यायमा हामी हेर्नेछौँ। प्रेरितको पुस्तक पल्टाउने सबैजनाले अनि यसको 9 अध्यायबाट हामी हेर्नेछौँ। 9 अध्यायको 1 देखि हामी 22 सम्म हेर्नेछौँ। छोट परिमा हेर्नेछौँ 1 देखि 22 सम्म। लामो खण्ड लिएको छु, सरी फर द्याट। अनि लामो खण्ड लिएको हुनाले म ठाउँमा मात्रै पढ्ने छु। लामो खण्ड छ, तपाईहरु ध्यान दिएर सुन्नुहोस्, बुझ्नमा सजिलो छ। यसको शीर्षकमा लेखिएको छ साउलको जीवन परिवर्तन। साउलको जीवन परिवर्तन। साउल कस्तो मान्छे थियो भन्ने बारेमा हामी हेर्नेछौँ। येशूलाई पाउनुभन्दा अगाडि साउलको जीवन कस्तो थियो यहाँ लेखिएको छ। 1 देखि 3 सम्म म पढ्नेछु। पहिला, साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीकहाँ गए र तिनले त्यस मार्गमा भएका पुरुष वा स्त्री जसलाई पनि फेला पारे पनि तिनलाई बाँधेर यरुशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाममा पुँजी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे। यहाँसम्ममा हामी हेर्नेछौँ। अनि यसबाट हामी के थाहा पाउने, के छलफल गर्नेछौँ भने एक प्रकारको साउलको जिन्दगीको बारेमा। अनि साउल कस्तो थियो भने तपाईले हेर्न सक्नुहुन्छ।
कि साउल भनेको एकजना यस्तो व्यक्ति हो जुन व्यक्तिले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई बाधर ल्याउने, उनीहरूलाई मार्ने, धम्की दिने, दुःख दिने यस्तो प्रकारको काम गर्नलाई धुन चढेको छ। के भनेको त्यो धुन चढेको छ? कसैलाई मान्छे मार्ने धुन चढेको छ, कसैलाई मान्छेलाई बाधर ल्याउने धुन चढेको छ, कसैलाई धम्की दिने धुन चढेको छ। धुन चढ्नु भनेको के हो? धुन चढ्नु भनेको उसको धुन बज्यो उसको हृदयमा, जति बेला पनि त्यही धुन मात्रै बजिरहेको छ। कसरी क्रिस्चियनहरूलाई मार्नु, कसरी क्रिस्चियनलाई खतम गरौँ, कसरी क्रिस्चियनहरूलाई बाँधेर ल्याउँ भन्ने किसिमको धुन उसलाई एउटै मात्रै उसको हृदयमा, एउटै मात्रै उसको दिमागमा परेको छ कि यो येशू भन्ने चिजलाई विश्वास गर्ने मानिसहरूलाई कसरी धम्की अझ धम्की दिउँ अनि कसरी बाँधेर ल्याउँ, कसरी मारौँ, कसरी दुःख दिउँ। अनि यही प्रकारको धुन उसको हृदयमा जति बेला पनि चलिरहेको छ। तपाईँ हामी हेरौँ भनेदेखि त्यही प्रेरितको 8:1 पनि हामी एक कुरा देख्दछौँ। साउल कस्तो मानिस थियो? प्रभु येशूलाई पाउनुभन्दा अगाडि साउल कस्तो मानिस थियो? अब यसबाट हामी हेर्नेछौँ। 1 मा हामी यसरी लेखिएको छ, 8:1 मा यसरी लेखिएको छ, तिनको हत्यामा साउल पनि सभामा थिए। तिनको हत्यामा साउल पनि सहमति। 3 भनेको 1 2 3 भनेको होइन नि, 3 भनेको 3 कोही मान्छेको हत्यामा साउल पनि सहमति। को मान्छेको हत्यामा? स्टिफनस भन्ने एकजना मानिस थिए जसलाई परमेश्वरले चुन्नु भएको थियो, एउटा डिकनको रूपमा चुन्नु भएको थियो। तपाईले हेर्नुभयो भनेदेखि यहाँ प्रेरितको पुस्तकबाट फेरि पनि 6 अध्यायमा तपाईले जान्नुभयो 7 जनाको नियुक्ति गरेको देखिन्छ। त्यो 7 जनाको नियुक्ति गरेको कुरा तपाईलाई मैले अस्ति नै यहाँ चर्चमा अनि अगुवाहरू छान्दाखेरि पनि मैले बताएको छु। तिनै 7 जनालाई परमेश्वरको आत्माद्वारा अनि त्यो जमातले त्यो बेलाको चर्चले 7 जनालाई चुनेको छ। प्रेरितको 6 अध्यायबाट हामी देख्नेछौँ। तिनै 7 जनामध्ये एकजना स्टिफनस भन्ने मानिस पनि थिए। तिनै स्टिफनस मानिस डिकनको रूपमा मात्र होइन, फेरि 7 अध्यायमा हामी हेर्यौँ भनेदेखि तपाईँ देख्नुहुन्छ स्टिफनसको भाषण भनेर देख्नुहुन्छ। अनि त्यही स्टिफनसको भाषण जुन स्टिफनसले आफ्नो चर्चमा काम सिद्ध्याएर बाहिर गएर पनि चर्चमा के भन्छ परमेश्वरको वचन मानिसहरूको बीचमा प्रचार गर्ने काम गर्थे। अनि त्यो काम गर्दाखेरि मानिसहरूको बीचमा उनले अधिकारपूर्ण तरिकाले प्रचार गरेको कारणले गर्दाखेरि अनि त्यहाँको बेलाका मानिसहरूले उनलाई ढुङ्गाले हानेर मार्ने प्रक्रिया गरे। अनि त्यो ढुङ्गाले हानेर मार्ने काम गर्ने क्रममा साउल भन्ने एकजना मानिस थियो अनि त्यसको योजना बनाउने योजनाकार। अनि ती सबै कुराहरूमा साउल भन्ने व्यक्ति पनि सहमत थियो। किनभने अनि साउललाई धुन चढेको छ। के धुन चढेको छ? क्रिस्चियनहरूलाई कसरी मारौँ, कसरी दुःख दिउँ, कसरी धम्की दिउँ, कसरी बाधर ल्याउँ, यो कुरामा साउललाई पहिलादेखि नै धुन चढेको हामी देख्दछौँ। त्यसपछि 9 अध्यायमा हामी आएर हेर्यौँ भने यो कुरा देख्दछौँ। अझ प्रश्न हुँदछ कि साउलको जिन्दगी कस्तो थियो येशूलाई पाउनुभन्दा अगाडि। साउल, अब हामी हेरौँ, साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि भनेको मतलब के? एक धम्की दिएर हुँदैन, 2 धम्की दिएर भएन। धम्कीमाथि धम्की, थ्रेटनिङ, जति बेला पनि धम्की दिने काममा उनलाई धुन चढेको थियो र हत्याको धुन चढेको थियो। त्यति मात्र होइन, अनि त्यस मार्गमा पुरुष होस् वा स्त्री जोसुकै होस्, त्यो बेलामा स्त्रीलाई गन्ने चलन थिएन। स्त्री नगन्य व्यक्तिहरू थिए, तर पनि स्त्री होस् वा पुरुष जोसुकै होस् उनीहरूलाई बाँधेर उनीहरूलाई चाहिँ दुःख दिने, यरुशलेममा ल्याउने यो प्रकारको काम गर्ने जिन्दगी उनले जिएका थिए। हत्याराको जिन्दगी जिएका थिए। उनले चाहिँ धम्कीपूर्ण एउटा दादागिरीको जिन्दगी जिएका थिए। एउटा चाहिँ उनले डनको जिन्दगी जिएका थिए। आज हाम्रो समाजमा कति डनहरू छन्, कति दादागिरीहरू छन्, कति दुःख दिने हत्याराहरू छन्, कति अनि त्यस्ता मानिसहरू पनि हामी देख्दछौँ। ठिक त्यस्तै प्रकारले त्यो साउल भन्ने मानिसको जिन्दगी पनि थियो। हाम्रो यहाँ एलडब्ल्युटीमा हुँदाखेरि एकजना भाइ जसले भनेको थियो म माओवादी हुँदाखेरि मैले गोली हानेर मानिसलाई मारेको छु भनेर भनेको थियो। तर यहाँ मलेसियामा आएपछि उसले प्रभु येशूलाई विश्वास गर्यो। अब यसबाट
यसबाट हामी हेर्न सक्छौँ कि मानिसले प्रभु येशूलाई पाउनुभन्दा अगाडि विभिन्न प्रकारको गल्तीहरू गरिराखेको हुन सक्दछ। तपाईँहरूले कस्तो प्रकारको गल्तीहरू गर्नुभएको छ, कस्तो प्रकारको अपराधहरू गर्नुभएको छ, अनि ती अपराधहरू तपाईँले सम्झिने आज मौका छ। अनि त्यसबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि प्रभु येशूलाई पाउनुभन्दा अगाडि तपाईँको जिन्दगी कस्तो थियो। अब यसबाट हामीले हेरौँ प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जिन्दगीको बारेमा। साउलको जिन्दगी कस्तो थियो प्रभु येशूलाई पाउनुभन्दा अगाडि? हत्यारा, लुट, अनि धम्की, अनि दुःख दिनेहरूलाई, क्रिस्चियनहरूलाई बाँधेर ल्याउने, अनि यो प्रकारको जीवन थियो। अनि उसले यति मात्र होइन, उसले प्रधान पुजारीबाट अधिकार पनि पाएको थियो। अनि अधिकार पाएर चुप लाएर बसेन, आफ्नो साथीहरूलाई लिएर त्यो मानिस कहाँ गयो त भन्दा दमस्कस भन्ने ठाउँमा, यरुशलेमबाट दमस्कस भन्ने ठाउँमा क्रिस्चियनहरूलाई दुःख दिन भएर ऊ हिँडेको छ, बाटोमा छ। अब त्यसपछि के हुन्छ हामी हेर्नेछौँ। र यसबाट पहिलो बुँदा हामीले हेरेछौँ कि येशूलाई पाउनुभन्दा अगाडिको साउलको जिन्दगी। अनि तपाईँको जिन्दगी पनि त्यसमा मूल्याङ्कन गर्नुहोस् र तुलना गर्नुहोस्। अब हामी तल हेर्नेछौँ। अब ऊ बाटोमा जाँदैछ, यो खण्ड लामो छ, म तपाईँलाई यो कुराको अलिकति विस्तृत बताउँदछु। अब जब साउल त्यसरी धुम चढेको छ, अनि त्यहाँ 3 देखि 18सम्म हामीले के कुराहरू देख्न पाउँछौँ भन्दाखेरि 3 पददेखि तपाईँ घरमा गएर राम्रोसँग हेर्नुहोस्। 3 पददेखि 18 पदसम्म यस्तो कुरा लेखिएको छ कि साउल जब चाहिँ प्रधान पुजारीबाट त्यो प्रकारको अधिकार लिएर अनि मानिसहरूलाई यानि कि क्रिस्चियनहरूलाई दुःख दिन लाने दमस्कसतिर जाने क्रममा बाटोमा थिए। अनि त्यो बाटोमा हुँदाखेरि के भयो त भन्दाखेरि त्यहाँ मानिसहरूको साथमा थिए, आफ्नो साथीहरूको साथमा थिए, अनि आफ्नो सहयोगीहरूको साथमा थिए। तर अचानक रूपमा के भयो त भन्दाखेरि उनले ठुलो ज्योति देखे। अनि त्यो ज्योति देखेको कारणले, त्यो ज्योति थाम्न नसकेको कारणले गर्दाखेरि उनी भोक्रो परेर भुइँमा लडे। अनि आज तपाईँले दिउँसै ज्योति, दिउँसो त घाम लागिरहेको छ, तर पनि घामलाई पनि छल्ने, घामलाई पनि केही घामभन्दा पनि ठुलो ज्योति तपाईँको सामुन्ने आयो भनेदेखि थाम्न नसकेर हामी पनि भोकै पर्नुपर्ने हुँदछ। त्यस्तै प्रकारले पावलमा पनि त्यो प्रकारको ठुलो ज्योति आयो। ज्योति मात्र होइन, ज्योति त आयो, ज्योति थाम्न नसकेर उनी भोक्रो परे। अनि उनी भोक्रो परेर लडे। अनि त्यही बेलामा अर्को आवाज पनि आयो, यस्तो आवाज आयो कि अनि आवाजले भन्दछ साउल साउल। अनि उसले भन्दछ साउलले प्रभु म को हो, म यहाँ छु। अनि त्यसपछि आवाजले भन्दछ म येशू हुँ जसलाई तिमीले दुःख दिइराखेका छौ, तिमी मलाई कति दुःख दिने हो? साउल जसलाई विश्वास गरे मानिसहरूलाई मार्न, धम्की दिन, बाँध्न, दुःख दिनको लागि ऊ नियुक्ति भएर हिँडेको छ। एउटा बदमास कामको लागि नियुक्ति भएर नियुक्त एउटा अधिकार पत्र लिएर हिँडेको छ। त्यही मानिसलाई प्रभु येशूले बोलाउनु भएको छ, साउल साउल तिमी मलाई कति दुःख दिन्छौ? अनि यस्तो प्रकारले हाम्रो जिन्दगी पनि चलिरहेको हुन सक्छ। अनि साउललाई जब त्यो आइसकेपछि अनि फेरि आवाजले भन्दछ तिमी अब जहाँ लागेका छौ जाऊ, त्यहाँ हननिया भन्ने मानिसलाई भेटाउने छौ, अनि उसले तिमीलाई निको पार्नेछ। किनभने उसले थाहा पाइसक्यो कि ऊ जब भोग्नु पर्ने बित्तिकै उसको आँखा बन्द भएको थियो, अन्त भएको थियो, दुईटै आँखा बन्द भयो। अनि उसले आवाज पनि सुनेको थियो, ज्योति पनि देखेको थियो। अनि ऊ छक्क पर्यो, रणभूमिमा पर्यो। अनि के गर्ने भन्ने कुरा उसलाई थाहा छैन। अनि त्यो आवाजले भन्दछ तिमी जाऊ, तिमीलाई हननिया भन्ने मानिसले भेट्नेछ। अनि तर उसँग गएको सहयोगीहरूले आवाज त सुने तर ज्योति देख्न सकेनन्। अनि उनीहरू पनि छक्क परे। अनि यो कुरो देखेर साउलको आँखा बन्द भएको देखेर, साउल अन्ध भएको देखेर ती मानिसले छक्क परे। अनि उनीहरूले दमस्कसतिर त्यो मानिसलाई साउललाई डोर्याउँदै लिएर गए। 3 दिनसम्म साउलले 3 दिनसम्म त्यसपछि खाना पनि खाएन, पिउन पनि पिएन। 3 दिनसम्म जब चाहिँ दमस्कसमा पुग्यो, दमस्कसमा एउटा सिधा नाम गरेको गल्लीमा पुग्यो। अनि त्यो गल्लीमा गएर उठ्ने अनि ती सहयोगीहरूको साथमा बस्न
अनुभव भएको थियो, त्यति नै बेलामा परमेश्वरको आत्मा, प्रभु येशूको आत्मा, आफूले चुनेको हननिया भन्ने एकजना व्यक्ति जो चाहिँ दमस्कसमा थिए, उहाँ गएर उसलाई बोल्नुभयो, भन्नुभयो, हननिया हननिया। अनि हननियाले भन्दछ, हजुर प्रभु, यस प्रभु अनि भन्दछ। अनि साउल भन्ने एकजना मानिस आएको छ दमस्कसमा, अनि उसकोमा जाऊ, अनि उसको आँखा बन्द भएको छ, उसलाई प्रार्थना गरिदेऊ, उसको टाउकोमा हात राखिदेऊ, अनि ऊ निको हुनेछ। अनि हननियाले भन्दछ, प्रभु येशू, मलाई यस्तो काम नलगाउनुहोस्, किनभने त्यो व्यक्ति जो साउल भन्ने व्यक्ति छ, अनि त्यो साउल भन्ने व्यक्ति त यस्तो प्रकारले यस्तो उद्देश्यले आएको छ कि हामी सबैलाई नष्ट गर्नलाई आएको छ, दुःख दिनलाई आएको छ, प्रधान पुजारीबाट पनि अधिकार लिएर भनेर आएको छ। त्यस्तो मानिसलाई कसरी म सहायता गर्न सकौँ, गर्न चाहन्छु, म चाहन्न। अनि यो प्रकारले फेरि प्रभु येशू हननिया भन्ने व्यक्तिसँग बोल्नु भएको छ र भन्नुहुन्छ, जाऊ, तिमीलाई मैले आदेश दिएको छु, जाऊ र उसलाई तिमीले सेवा गर, जसले गर्दाखेरि अनि उसले उसको आँखा खुल्नेछ, उसलाई मैले मेरो कामको लागि चुनिसकेको छु भनेर प्रभु येशूले हननिया भन्ने व्यक्तिलाई भन्नुभएको छ। अनि के भयो, हननिया भन्ने व्यक्ति अब प्रभुले भनिसकेपछि प्रभुको दास, आजकलका प्रभुका दासहरूले परमेश्वरले भनेको मान्दैन, तर त्यो बेलामा चाहिँ हननिया मान्दो रहेछ। अनि साउल भलै क्रिस्चियनहरूलाई मार्नु भनेर हिँडेको मान्छे थियो, तर पनि परमेश्वरले भनिसकेपछि अनि साउललाई भेट्नलाई हननिया त्यो ठाउँमा गए। अनि जब साउललाई भेटे, अनि हननियाले भन्दछ, साउल भाइ, जुन येशूले तिमीलाई बाटोमा भेट्नुभयो, ज्योति दिनुभयो, तिमीलाई आवाज दिनुभयो र तिमी यो हालतमा पुग्यौ, त्यही येशूले मलाई त्यही बेलामा भन्नुभयो कि तिमी साउल यहाँ दमस्कसमा आउँदैछौ, तिमीलाई तिम्रो टाउकोमा हात राखेर प्रार्थना गरिदिऊ, जसले गर्दाखेरि तिमीले पवित्र आत्माले भरिन सक र तिम्रो आँखा पनि निको होस्, आँखा खुलोस् भनेर परमेश्वरले मलाई भन्नुभएको छ। अनि त्यसकारणले म आएको हुँ भनेर हननियाले गएर भन्दछ। अनि साउलको आँखा त बन्द छ, तथापि उसले अनि उसलाई हननियाले टाउकोमा हात राखेर प्रार्थना गर्ने बित्तिकै हननियाको प्रार्थनाको कारणले गर्दाखेरि साउलको बन्द भएका दुईटै आँखाबाट दुईटा चिप्रा जस्ता केही टुक्राहरू खसे, अनि उसले पूर्ण रूपमा दृष्टि पाए। यहाँ भनिएको छ, बाइबलमा भन्दछ पदमा, उनले दृष्टि पाए। उनले के पाए? दृष्टि पाए। के को कारणले दृष्टि पाए? परमेश्वरको इच्छाले, परमेश्वरको अनुग्रहले उनले दृष्टि पाए। उनी भोकै थिए। दृष्टि पाए भन्नुको मतलब हामी दुई प्रकारले बुझ्न सक्छौँ। नम्बर 1, उनको आँखा खुल्यो, शारीरिक आँखा खुल्यो। नम्बर 2, उनको आत्मिक आँखा खुल्यो। अब यो चाहिँ प्रमाणित हुन सक्छ यहाँभन्दा तलको कुराले गर्दाखेरि। अनि तब उनको आँखाबाट चिप्रा खसे, उनको आँखा शारीरिक आँखा मात्रै खुलेन, तर उनको आत्मिक आँखा पनि खुल्यो। अनि उनले प्रभु येशूका चेलाहरूलाई मार्न भनेर दुःख दिन भएर हिँडेको मानिस, त्यहाँबाट जब उनको आँखा खुल्यो, जब उनले दृष्टि पाए, अनि के गरे? 3 दिनसम्मको भोको छ, भर्खर आँखा खुल्यो। तपाईँहरू भए के गर्नुहुन्छ? र म आराम गर्छु भन्नुहुन्छ होला, सुत्छु भन्नुहुन्छ होला, के खान्छु भन्नुहुन्छ होला। तर साउलको यस्तो प्रकारले दृष्टि पाएको रहेछ, यस्तो प्रकारले उसको आत्माले दृष्टि पाएको रहेछ, आत्मिक आँखा खुलेको रहेछ। उसले जुरुक्क उठेर भन्यो, म बप्तिस्मा लिन्छु। मानिस हेर्नुहोस् कसरी परिवर्तन भयो। अनि साउल कस्तो मानिस थियो अघिल्लो जीवनमा, अनि दोस्रो जीवनमा आएर उसले प्रभु येशूलाई कसरी पायो। अनि त्यसपछि प्रभु येशूलाई पाउने बित्तिकै उसले के गर्यो? पाउने बित्तिकै भोकै छ, तिर्खै छ, तर पनि जुरुक्क उठेर भन्दछ, म पहिला बप्तिस्मा लिँदैछु। अनि उसले बप्तिस्मा लियो। कोबाट लियो यहाँ लेखेको त छैन, तर हननियाबाट उसले बप्तिस्मा लिएको हुनु पर्दछ। हननियाले उनलाई बप्तिस्मा दिए। अनि बप्तिस्मा दिइसकेपछि मात्रै उसले के गर्यो? खानपिन गर्यो। अनि त्यसपछि उसको शरीरमा बल प्राप्त भयो। अनि बल प्राप्त भयो भन्दाखेरि हामी दुई प्रकारको कुराहरू पनि बुझ्न सक्दछौँ। कस्तो खालको बल प्राप्त भयो?
आत्मिक बल पनि प्राप्त भयो, शारीरिक बल पनि प्राप्त भयो, किनभने उसले शरीरको लागि खाना खाएको थियो, शरीरको लागि बल प्राप्त भयो, अनि उसले हननियाबाट आत्मिक खुराक पनि खायो, अनि उसले आत्मामा पनि बल पायो, अनि पूर्ण रूपमा उसको दृष्टि पायो, अनि उसलाई महसुस भयो कि हे म त यस्तो आँखा खुलो के उसले भन्न थाल्यो, हे म त क्रिस्चियनहरूलाई दुःख दिन गएर हिँडेको मान्छे, म त अहिले आँखा खुलो, म त अन्तो भइसकेको रहेछु, अहिले मेरो आँखा खुल्यो, अब क्रिस्चियनहरूको लागि दुःख, क्रिस्चियनहरूलाई दुःख दिने होइन, क्रिस्चियनहरूलाई बचाउनको लागि जति दुःख पाउनुपर्छ म त्यो सबै सहन तयार छु। क्रिस्चियनहरूलाई मार्नु होइन, तर क्रिस्चियनहरूलाई बचाउनको लागि म मर्नु परेको पनि तयार छु। कति फरक पर्छ राष्ट्रिय रूपले। यसलाई के भन्दछ? पूर्ण परिवर्तन। यसलाई के भन्दछ? एउटा चाहिँ ट्रान्सफर्मेसन भन्दछ इङ्ग्लिसमा, एउटा नेपालीमा के भन्छ? पूर्ण परिवर्तन अथवा के भन्छ? रूपान्तरण। यस्तो प्रकारको जीवनमा उसको जीवनमा रूपान्तरण भएको हामीले देख्दछौँ। अनि जब अब त्यस्तो किसिमको भयो, दोस्रो बुँदामा तपाईँलाई मैले भने के भने भन्दा येशूलाई कसले पाए, अनि येशूलाई पाएको घटनाहरू तपाईँको कस्तो छ? तपाईँको घटना पनि लगभग त्यस्तै केही होला। अनि येशूलाई पाइसकेपछिको जिन्दगीमा तेस्रो र अन्तिम बुँदा तपाईँलाई म भन्नु पर्दाखेरि यही बत्तिसको कुरा गर्दछु। जब प्रभु येशूलाई चिन्यो उसले, प्रभु येशूलाई उसले थाहा पायो, उसको दृष्टि खुल्यो, उसको त्यो शारीरिक दृष्टि मात्रै खुलेन तर उसको आत्मिक दृष्टि पनि खुल्यो, अनि आत्मिक दृष्टि खुलेको कारणले गर्दाखेरि उसले भन्यो म बत्तिसमा लिन्छु। कोही पनि व्यक्ति आँखा मात्रै खुलेको छ, शारीरिक आँखा मात्रै खुलेको छ भने उसले म बत्तिसमा लिन्छु भन्न नै सक्दैन, तर जसको आत्मिक आँखा पनि खुलेको छ भने उसले भन्दछ म बत्तिसमा लिन्छु अनि मात्रै खान्छु। उसले यहाँ त्यही भएर भनेको छ बत्तिसमा लियो र खाना खायो, अनि उसले आफ्नो शरीरमा बल प्राप्त गर्यो। आज हामी कतिजना प्रभु येशूलाई पाएका हुन्छौँ तर बत्तिसमा लिन हिचकिचाइरहेका हुन्छौँ। तर पावलको कुरा, त्यो पछि पावल भएको छ, सावलको कथा हामीले हेर्ने हो भने हामीले के थाहा पाउँछौँ? सावलले जुन दिन उसले प्रभु येशूलाई चिन्यो, जुन दिन उसले दृष्टि पायो, आत्माको दृष्टि पायो, शारीरिक दृष्टि पायो, त्यही दिन खाना खानुभन्दा पूर्व ऊ बत्तिसमा लिएको हामी देख्दछौँ। के हामी त्यतिको तयारी छौँ? के हामी विश्वासमा त्यतिको तयारी छौँ? हामी विश्वास गर्दछौँ प्रभु येशूलाई? हाम्रो प्रश्न, मेरो प्रश्न तपाईँहरूलाई, तपाईँको प्रश्नहरूलाई दिन सक्नुहुँदछ। आज हामीहरूले पनि प्रभु येशूलाई विश्वास गर्यो भने हामी पछाडि होइन धकिलिने, तर अगाडि बढ्नु पर्दछ। आमेन। अब बत्तिसमा लिएपछि के भयो? उसको जिन्दगी, प्रभु येशूलाई पाइसकेपछिको जिन्दगी अब परिवर्तित जिन्दगी कसरी सुरु भयो? बत्तिसमा लियो, खानेकुरा खायो, अनि त्यसपछि तेस्रो कुरामा उसले के गर्यो भने दमस्कसबाट ऊ अब म घर जान्छु भनेर हिँडेन, तर ऊ दमस्कसमा नै धेरै दिनसम्म बस्यो। कहाँ बस्यो? होटल गर्दै बस्यो अथवा घुम्दै बस्यो? ऊ चाहिँ धेरै दिनसम्म तिनै प्रभु येशूका चेलाहरूको साथमा बस्यो। कति दिनसम्म बस्यो? धेरै दिनसम्म बस्यो। यसको मतलब हामी के बुझ्न सक्छौँ भने उसले बत्तिसमा पछि तिनै चेलाहरू जसलाई मार्न र दुःख दिन भनेर गएको थियो उनीहरूको अन्डरमा बस्यो, उनीहरूले भनेको मान्यो, अनि उनीहरूबाट नै उसले के गर्यो? तालिम समेत लिएको कुराहरू यसबाट हामी बुझ्न सक्दछौँ। ट्रेनिङ, आज बाइबल कलेजहरू खोलेका छन्, आज चर्चमा सिकाउँदछ, अनि यस्तो प्रकारको त्यति बेला त थिएन, तर तिनै चेलाहरूसँग ऊ बस्यो बत्तिसमा लिइसकेपछि धेरै दिनसम्म, अनि चेलाहरूले उसलाई चाहिँ परमेश्वरको बारेमा सिकाए। उसले परमेश्वरका चेलाबाट उसले धेरै कुराहरू सिक्यो, तालिम प्राप्त भयो। अनि के भयो? तपाईँ त्यहाँ हेर्नुहुन्छ भने 20-21 पदमा तपाईँ देख्नुहुन्छ, अनि तालिम लिइसकेपछि तुरुन्तै एउटा काम गरेको देख्दछ। तुरुन्तै भन्ने शब्द त्यहाँ राखिदिएको छ। अब हेर्नुहोस् 20 पदमा, अनि तुरुन्तै 19मा हेरौँ। 19को अलिकति सावल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे, अनि तुरुन्तै तिनले सभाघरहरूमा येशूको घोषणा
कुराहरूसँग बसे, धेरै दिनसम्म बसे। अनि त्यो बसेको उनको कोर्स पुरा भइसकेपछि तुरुन्तै उनले काम गर्न सुरु गरे परमेश्वरको लागि। त्यो काम भनेको के हो? सभाघरहरूमा गएर प्रचार गर्न लागे, सभाघरहरूमा गएर प्रभु येशूको बारेमा बताउन लागे। अनि उनले बताएको कुरा देखेर मानिसहरू दङ्ग भए, छक्क परे अनि धेरैजनाको हृदय परिवर्तन भयो। हालेलुया। आज अन्त्यमा तपाईलाई म के भन्न चाहन्छु, म यस्तो उस्तो म के गर्न सक्दिनँ भन्ने होइन। तपाईँ म यस्तो अस्ति एकजना भाइले सिमनिया भन्थ्यो मेरो त घरमा यस्तो हतियार छ, उस्तो छ, म यति खराब मान्छे, यहाँ मान्छे, त्यो केही कुराले रोक्दैन। यदि हामी जति खराब छौँ भने तापनि हाम्रो जिन्दगी प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जिन्दगी जतिसुकै खराबी जिन्दगी भए तापनि प्रभु येशूलाई हामीले पाइसकेपछिको जिन्दगी अर्को हुन्छ। जब हामीले प्रभु येशूलाई पाइसक्यौँ अनि त्यसपछि परमेश्वरले यी सबै कुराहरूलाई क्षमा दिनुहुन्छ, चुन्नुहुन्छ हामीहरूलाई। अनि जति पापी भए तापनि उहाँले चुन्नुहुन्छ र चुनिसकेपछि उहाँले उहाँको कामको लागि हामीलाई प्रयोग गर्नुहुन्छ। र तपाईँ हामीहरू पनि आज जे कुरो यहाँ चर्चमा सिक्दछौँ, जे कुरो बाइबल कलेजमा सिक्दछौँ, जे कुरो घरेलु सङ्गतिमा सिक्दछौँ, तुरुन्तै त्यो कुरालाई हामीले लगाइहाल्नुपर्छ। प्रभु येशूमा विश्वासको लागि हामीले घोषणा गर्नुपर्छ। आज हाम्रो कति होस्टेलहरूमा मानिसहरू छन्, तपाईँहरूले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ। आजका मानिसहरू, आजको क्रिस्चियनहरूलाई हेर्ने हो भनेदेखि मेरो दृष्टिकोणमा यस्तो पनि देख्दछु, प्रभु येशूलाई पाउनुभन्दा अगाडिको नराम्रो जीवन के हो, अनि त्यो नराम्रो जीवन भए तापनि प्रभु येशूलाई उनीहरूले पाए। प्रभु येशूलाई पाइसकेपछि पनि उनीहरूको परिवर्तित जीवन जिउनुको सट्टा पुरानै जीवन जिइरहेको हामीहरू देख्दछौँ। त्यसैले गर्दाखेरि आज संसारमा क्रिस्चियनहरूलाई मानिसहरूले हेट गर्दछ, मन पराउँदैन। अनि के कारण हो कि तपाईँको परिवर्तन, जस्तो तपाईँ येशूलाई पाउनुभन्दा अगाडिको जीवन अनि पछाडि तपाईँको परिवर्तन समाजले देख्न सक्दैन भने उनीहरू छक्क पर्दैनन्। तर क्रिस्चियनहरूलाई उनीहरूले गाली गर्दछन्। यसको मतलब हो हाम्रो कारणबाट उनीहरूले, हाम्रो जीवनको कारणबाट उनीहरूले, हाम्रो बोलीचालीको कारणबाट उनीहरूले हामीलाई मात्रै गाली गर्दैनन्, स्वयं हाम्रा परमेश्वर प्रभु येशूलाई, परमेश्वर पितालाई जसले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो उहाँलाई धिक्कार भन्दछन्, गाली गर्दछन्। त्यसको सजाय आज हामीहरूले भोग्नु पर्नेछ। त्यसकारण आज हामी जतिसुकै खराबी भए तापनि हामीले प्रभु येशूलाई पाइसकेपछि प्रभु येशूको मार्गमा हिँड्नु र मान्छेलाई प्रभु येशूको मार्गमा हिँडाउनु, उदाहरणीय भएर जीवन जिउनु आवश्यक छ। यही कुरो आज म तपाईँहरू सबैलाई म यही कुरो बताउँदछु कि तपाईँहरू सबैजनाले आज पुरानो जीवन, पुरानो आफूले गरेका जति पनि नराम्रा काम, नराम्रा कुकृत्य जीवनहरूलाई छोडेर आज प्रभु येशूको मार्गमा लाग्नु भनेको मतलब प्र्याक्टिकली लाग्नु हो, प्रयोगात्मक रूपमा लाग्नु हो, सैद्धान्तिक रूपमा मात्रै लाग्नु होइन। अनि आज तपाईँहरूलाई म यही कुराको उत्साह दिन चाहन्छु कि आउनुहोस् हामी प्रभु येशूले जिउनु भएको जस्तो जिउँ, हाम्रो समाजलाई प्रेम गरौँ, हाम्रो छिमेकीलाई प्रेम गरौँ, हामी उदाहरणीय भएर जीवन जिउँ। हुन्छ, आजलाई यति नै राख्दछु। धन्यवाद दिन्छु। जय मसीह। यसपछि भेटी उठाउनेछौँ। भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु। तपाईँ राजाहरूको महाराजा हुनुहुन्छ, प्रभुहरूको महाप्रभु हुनुहुन्छ। ओ प्रभु, यो वचनको लागि तपाईँलाई धन्यवाद दिन्छु। हे परमेश्वर, तपाईँ परमेश्वरले आज जुन प्रकारको वचन यो समाजलाई दिनुभयो, यो बाबुहरूलाई दिनुभयो, ओ प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस्। अनि जुन भेटी उठ्दछ त्यो भेटीबाट तपाईँ परमेश्वरको महिमा हुन सकिनुहोस्। धन्यवाद दिन्छु। सबै धन्यवाद दिन्छु। प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन।